सभा अध्यक्षज्यू अनि प्रमुख अतिथि माननीय प्रदेश प्रमुख श्री परशुराम खपुङज्यू अनि सर्व अतिथिज्यूहरू अनि उपस्थित सबै आराधनाहरू सबैमा सेवा तन्दुङ हो। आज यस कार्यक्रममा प्रस्तुत भइरहेको मलाई एक किसिमको अचम्म लागिरहेछ। किन भन्दा आज मलाई खबर पठाउनु भयो यहाँ काठमाडौँबाट कि यो बलिराम नाम पुरस्कार मलाई दिने भएछ भनेर। पहिला पाउनुहुने मेरो अग्रज 7 जनाको नामहरू सबै पढेर म त खाउँदै भएँ। अब उहाँहरू यस्तो ठुल्ठुलो अग्रज एकदम विद्वानहरू हुनुहुन्छ, किताबहरू कति उहाँले लेखिसक्नु भएको छ।